चेलीलाई दुःख छ भने सि कसको मन रुदैन, अन्याय नै गरे भाइ यस्तो पीडा खपेर, जसले रुवाउँछ उसैको नाम जपेर, जसले रुवाउँछ उसैको नाम सानो मन त्यस्तो कुरा नबोल माइती छँदैछ, त्यस्तो कुरा नबोल माइती छ। विचार गर बहिनी नहीं न केही सुनेर, सकिँदैन भन्नीको मनमा पनि मिठो बोल्छ जति छन् गएर जाँदाबाट खसे पछि पर्यौ कि तिमीले पनि केही कुरामा गल्ती गर्यौ कि, तिमीले पनि केही कुरामा गल्ती गर्यौ कि, आफू कमजोर भन्नु हुन्न तिमी पछि पर्यौ कि तिमीले पनि केही कुरामा गल्ती गर्यौ कि, तिमीले पनि केही कुरामा गल्ती गर्यौ कि, आफू कमजोर भन्नु हुन्न तिमी पछि पर्यौ कि पीडा खपेर,
जसले रुवाउँछ उसैको नाम जपेर, जसले रुवाउँछ उसैको नाम जपेर। किन बस्यौ बहिनी तिमी यस्तो पीडा खपेर, जसले रुवाउँछ उसैको नाम जपेर, जसले रुवाउँछ उसैको नाम जपेर। किन बस्यौ बहिनी तिमी यस्तो पीडा खपेर, जसले रुवाउँछ उसैको नाम जपेर, जसले रुवाउँछ उसैको नाम जपेर। त्यस्तो कुरा नबोल माइती छँदैछ, त्यस्तो कुरा नबोल माइती छँदैछ। सङ्घर्ष हो जिन्दगी नगर न सानो मन, त्यस्ता कुरा नबोल माइती छँदैछ, त्यस्तो कुरा नबोल माइती छँदैछ। सङ्घर्ष हो जिन्दगी नगर है सानो मन, त्यस्तो कुरा नबोल सकिँदैन भन्नेको मुख थुनेर, सकिँदैन भन्नेको मुख थुनेर। ए आफ्नो विचार गर बहिनी नलिन केही सुनेर, सकिँदैन भन्नेको मुख थुनेर, सकिँदैन भन्नेको मुख थुनेर। छोडिदिए हुन्छ भाइ त्यस्ता जावला, ए मैसम
छोडिदिए हुन्छ रमाइलो दोहोरी गीतका लागि ताली कमाइ भयो नि यति रमाइलो दोहोरी दाजु बहिनीलाई ज्योतिलो पनि लगायतको टिमलाई धेरै धेरै धन्यवाद छ. अब एकैछिन हाम्रो दिदी बहिनीहरू आराम गर्नुहोस्. अब हामी पनि एकैछिन आराम गर्छौँ जम्मा 10 मिनट. त्यस पछाडि ज्योतिलोनीका प्रस्तुति अनि मेरा प्रस्तुति धेरैभन्दा धेरै गीतहरू हामी गाउँदैछौँ. अब बिस्तारै घाम डुब्दैछ, शीतलता शीतलता हामीलाई प्राप्त हुन्छ. अझ यो चौरै नाच्नेछ अब एकछिनमा. अघि यो नाच्ने क्रममा छ नि थियो पुरस्कार 300 रुपियाँ त्यति बेला गाउँमा म भाग लिएँ. फ्याँक्थेँ केही नजाने पनि ढङ्गै नभए पनि एकदम आँटिलो चाहिँ आँटिलो केटो हो. म चाहिँ भाग लिएँ पुरस्कार सुनाउने बेला. अन्त झ्याप्प प्रथम पुरस्कार किन सुन्यो भनेर आयो फेरि. यति खुसी भयो यति खुसी भयो. तर मलाई शङ्का लाग्यो किन म फर्स्ट भयो होला, अर्को कोही प्रतियोगिरहन्छ म भए म मात्रै रहेछु सिङ्गल, त्यसैले मैले जितेका थिएँ. यहाँहरू सबै राम्रो नाच्नु भएको छ, रमाइलो गरिरहनु भएको छ. म हामी एकैछिन पुरस्कार वितरणलाई जोड्छौँ, त्यस पछाडि हामी अझै धेरै रमाइलो दिने हिसाबले अगाडि बढ्नेछौँ. एकैछिनका लागि यो माइक्रोफोन यस संस्थाका सचिव आदरणीय दिनेश भण्डारीज्यूलाई म हस्तान्तरण गर्छु. हस् धन्यवाद दाईलाई. अब हामी एकैछिन पुरस्कार वितरणको कार्यक्रमलाई जोड्न लागिरहेछौँ.